Hello everyone, I am Krishna and I am back with a new lesson. In today's new lesson is relative clause. I have uploaded two videos from Unit 1 and Unit 2 from the meanings into words. I hope my dear students might have watched these videos. Today I am going to teach relative clause. Please students subscribe, like and write comments in my videos. Let me share the next slide. It talks about the structures of relative clause. Let me tell there are two types of relative clauses. One is defining relative clause and another is non-defining relative clause. Defining relative clause is a clause that identifies a noun more precisely, whereas non-defining relative clause is a clause that gives an additional information about a noun. Defining relative clause and non-defining relative clause are different from each other because defining relative clause requires no comma, whereas non-defining relative clause requires comma. When there is the use of comma in non-defining relative clause, it makes the meaning of the sentences different. So I'm going to teach you how to connect the two sentences together using the right relative pronouns. Let me talk Nepali language as well. विद्यार्थी भाइ बहिनीहरू, आज हामी हुको प्रयोग कसरी गर्ने, हुमको प्रयोग कसरी गर्छौं, हुजको प्रयोग कसरी गर्ने, व्हिचको प्रयोग कसरी गर्ने, वेयर र व्हेनको प्रयोग कसरी गर्ने भन्नेमा हाम्रो कक्षा केन्द्रित हुनेछ। सबैभन्दा पहिला हाउ टु युज हुको प्रयोग कसरी गर्ने भन्ने कुरा रहनेछ। हुलाई हामी फर पीपल सँग प्रयोग गर्छौं र कस्तो बेलामा हुको प्रयोग गरिन्छ त when the subject of first sentence is repeated in the second sentence as a subject. Subject is mainly person. यस्तो भयो भने फर्स्ट सेन्टेन्सको सब्जेक्ट सेकेन्ड सेन्टेन्समा पनि के को रूपमा आएको भयो, सब्जेक्टकै रूपमा आएको भए यस्तो बेलामा हामी के को प्रयोग गर्छौं त हुको प्रयोग गर्छौं। Let's see the example. Ram is a teacher. Ram is from Butowal. In this sentence we see the first subject is Ram and the second sentence also begins from Ram. In this situation we will use who. यस्तो नभएर कहिलेकाहीँ जस्तै Ram is a teacher, he is from Butowal, सब्जेक्ट प्रोनाउन को रूपमा अगाडिको सब्जेक्टलाई रिफ्लेक्ट गर्न सेकेन्ड सेन्टेन्समा आए पनि हामी हु को प्रयोग गर्छौं। यहाँनिर राम छ, यहाँनिर ही छ। राम इज अ टीचर, ही इज फ्रम बुटोवल। यस्तो बेलामा पनि हामी प्रयोग गर्न सक्छौं हुलाई। दुईवटा स्ट्रक्चर छन् हुको, माथिल्लो स्ट्रक्चर र तल्लो स्ट्रक्चर छ। दुवै स्ट्रक्चरलाई हेरौं। यहाँनिर राम कमा दिएको छु, यहाँ पनि कमा छ। हु लेखिएको छ, हु भर्ब अफ फर्स्ट भर्ब अफ सेकेन्ड सेन्टेन्स भनिएको छ। सेकेन्ड सेन्टेन्सको भर्बलाई हेरौं, इज, यहाँ इज छ। अनि यो डट डट दिएको ठाउँ भनेको रेस्ट अफ द अदर पार्ट अफ द सेन्टेन्स हो। के छ त फ्रम बुटोवल, यहाँ लेखियो फ्रम बुटोवल अनि फेरि कमाको पालो आयो, दियो। भर्ब अफ फर्स्ट सेन्टेन्स भनेको छ। फर्स्ट सेन्टेन्सको भर्बलाई हेरौं, के छ इज छ। हामी यहाँ इज लेख्यौं अनि अ टिचर छ। हामी के लेख्यौं त अ टिचर। राम हु इज फ्रम बुटोवल इज अ टिचर। अब हाम्रो नन डिफाइनिङ रिलेटिभ क्लज यो चाहिँ नन डिफाइनिङ रिलेटिभ क्लज हो। यो यहाँनिर एडिसनल इन्फर्मेसन दिनको लागि आएको हो र यो स्ट्रक्चरमा पनि हामी जान सक्छौं। कम्प्लिट द फर्स्ट सेन्टेन्स, पहिलो सेन्टेन्स पुरै लेख्ने। राम इज अ टिचर लेखियो अनि कमा दिएको छु, कमा ख्याल गर्ने अनि केले जोडेको छ, हुले जोडेको छ अनि भर्ब अफ सेकेन्ड सेन्टेन्स र रहेको भाग लेख्ने भनिएको छ। हाम्रो इज फ्रम बुटोवल चाहिँ यहाँनिर लेख्यो। राम इज अ टिचर हु इज फ्रम बुटोवल। अब यो पनि के हो त हाम्रो नन डिफाइनिङ रिलेटिभ क्लज हो। अब हामी हाउ डु वी नो देयर इज द युज अफ हुम
हुमलाई कस्तो बेलामा प्रयोग गर्ने भन्ने रहनेछ। हुमलाई पनि हामी पिपलकै ठाउँमा प्रयोग गर्छौँ। तर when the subject of first sentence is seen as an object pronoun in the second sentence, दुईवटा सेन्टेन्सेसहरू दिएको हुन्छ परीक्षामा। पहिलो सेन्टेन्समा आएको सब्जेक्ट सेकेन्ड सेन्टेन्समा अब्जेक्टको रूपमा अब्जेक्ट प्रोनाउनको रूपमा आएको हुन्छ भने त्यस्तो बेलामा हामी हुमको प्रयोग गर्छौँ। र यहाँ स्ट्रक्चर पनि लेखिएको छ। सब्जेक्ट लेख्ने अनि गएर कमा प्लस यहाँ यो जुन मैले खाली ठाउँ दिएको छु यहाँनिर चाहिँ प्रिपोजिसन केही छ भने कहिलेकाहीँ आइदिन्छ प्रिपोजिसन्स, जस्तै विथ हिम भनेर आइदिन्छ, विथ हर भनेर आइदिन्छ, टु हुम भनेर आइदिन्छ, टु हिम भनेर आइदिन्छ। यस्तो बेलामा चाहिँ हामीले यहाँनिर प्रयोग गर्ने हो। टु बाई टु हुम लेख्ने, विथ बाई विथ हुम लेख्ने, फर बाई फर हुम लेख्ने गर्नुपर्छ। अनि प्लस छ सब्जेक्ट अफ सेकेन्ड सेन्टेन्सको सब्जेक्ट लेख्ने, अनि गएर भर्ब लेख्ने, अनि गएर बाँकी रहेको कुरा के छ त्यो लेख्ने, अनि प्लस भर्ब अफ फर्स्ट सेन्टेन्स। फेरि हामी सब्जेक्ट त लेखिसकेका छौँ फर्स्ट सेन्टेन्सको, यहाँनिर के लेख्नुपर्ने भयो त भर्ब अफ फर्स्ट सेन्टेन्सको भर्ब लेख्ने अनि बाँकी रहेको कुरा लेख्ने। अनि मैले यहाँ एउटा हिन्ट्स लेखेको छु। इफ देयर इज अ प्रिपोजिसन्स बिफोर अब्जेक्ट प्रोनाउन वी शुड युज इट बिफोर हुम। कहिलेकाहीँ अब्जेक्ट प्रोनाउन भनेको फेरि कस्ता खालका हुन्छ अब्जेक्ट प्रोनाउन भनेको? अब्जेक्ट प्रोनाउन भनेको हाम्रो यहाँनिर चाहिँ यो हिम भयो। अब्जेक्ट प्रोनाउनको रूपमा हामी हि आएको छ भने हिम भएर आउन सक्छ, सी आएको छ भने हर भएर आउन सक्छ, हैन, दे आएको छ भने देम भएर आउन सक्छ। यसलाई हामी अब्जेक्ट प्रोनाउन भनेर भनिन्छ। यस्तोको अगाडि जहिले जस्तै टु हिम भनेर आयो हामीले यहाँ टु हुम लेख्नु पर्यो, हैन। जस्तै विथ हर भनेर आयो नि हामीले यहाँनिर सब्जेक्ट लेखेपछि विथ हुम भनेर लेख्नु पर्यो। यसलाई भनेको यो स्ट्रक्चर त सजिलो छ। फर्स्ट सेन्टेन्स पुरै लेख्ने, यो खाली ठाउँ भनेको माथिको जे मैले भनेको छु त्यो हो, अनि हुम लेख्ने, सब्जेक्ट अफ सेकेन्ड सेन्टेन्स र भर्ब लेख्ने। अब हामी स्ट्रक्चरलाई नै फलो गरौँ। इट विल बी इजी फर द स्टुडेन्ट्स टु अन्डरस्ट्यान्ड। लेट्स सी। Sita is a marketing manager. The owner gives a letter of promotion to her. अब यहाँ हेरौँ हामीले सीता हाम्रो फर्स्ट सेन्टेन्सको सब्जेक्ट छ सीता। यो फर्स्ट सेन्टेन्सको सब्जेक्ट के छ त सीता छ। सेकेन्ड सेन्टेन्समा हामी यसलाई हेरौँ त यहाँनिर के भएर आएको छ हर भएर आएको छ। यस्तो बेलामा हामी हुमको प्रयोग गर्छौँ। अब स्ट्रक्चरमा जाउँ। हामी पछाडिको स्ट्रक्चरलाई नै फलो गर्छौँ। सीता फर्स्ट सेन्टेन्सको सब्जेक्ट लेख्यो हामी, अनि टु किन लेखियो त भन्दा हाम्रो टु क्वेसन सेकेन्ड सेन्टेन्सको लास्टतिर हामी टु देखेका छौँ अब्जेक्ट प्रोनाउनसित, त्यही भएर हामी टु लेख्छौँ। अनि हुमको प्रयोग हुन्छ किनकि फर्स्ट सेन्टेन्सको सब्जेक्ट सेकेन्ड सेन्टेन्सको अब्जेक्टमा आएको छ अनि हुम लेखियो। अनि हामी सेकेन्ड सेन्टेन्सको सब्जेक्ट सहित भर्ब लेख्छौँ। द अनर यहाँनिर छ, द अनर लेख्यौँ, अनि गिफ्ट्स पनि लेख्यौँ, अ लेटर अफ प्रमोसन पनि लेख्यौँ। तर टु हर हामी लेख्दैनौँ किनकि टु हुम लेखेपछि टु हुमले कसलाई हटाइदिन्छ, टु हरलाई हटाइदिन्छ। ओमिट भनेको हटाउनु हो। के हटाउनु त ओन्ली हरलाई हटाइयो। तल्लो स्ट्रक्चरमा जाउँ। सीता इज अ मार्केटिङ म्यानेजर लेख्यो, अनि हामी कमा लेख्यौँ, टु हुम लेख्छौँ। द अनर गिभ्स अ लेटर अफ प्रमोसन। पुरो फर्स्ट सेन्टेन्स पुरै लेखियो, कममा दिएर टु हुम लेखियो, यो हामीलाई चाहिएको रिलेटिभ प्रोनाउनको रूपमा। अनि द अनर गिभ्स अ लेटर अफ प्रमोसन, अनि हामी पछाडिको चाहिँ हरलाई लेख्दैनौँ। र यहाँनिर जुन हामी अब्जेक्ट प्रोनाउन छ यो यस्तो बेलामा चाहिँ हामी हुमको टु हुम अथवा फर हुम विथ हुम के छ त्यसको चाहिँ प्रयोग गर्नुपर्छ। र हाउ टु युज हुज, हुजको प्रयोग कस्तो बेलामा गर्ने त भन्दा विथ पिपल नै यो पनि इन पोजेसिभ केसमा हामी यसको प्रयोग गर्छौँ। जस्तै अब when the subject of first sentence is seen as a possessive pronoun being subject in the second sentence, जस्तै हामीले ख्याल गर्नुपर्ने कुरा छ। फर्स्ट सेन्टेन्समा हामीलाई के दिन सक्छ सीता, तर सेकेन्ड सेन्टेन्सको सुरुमा हामीलाई के दिन सक्छ सीताज दिन सक्छ। यदि सीताज दिएन भने हामीलाई के हुनसक्छ सीताको हर दिन सक्छ। यो कुरालाई ख्याल गर्नु पर्यो। अनि त्यस्तै गरेर राम छ, रामलाई के पनि दिन सक्छ त राम्स भनेर दिन सक्छ।
अहिले राम्स दिएन भने के दिन सक्छ त हिज दिन सक्छ यो कुरालाई ख्याल गर्नुपर्छ विद्यार्थीहरूले दिएको छ भने पछाडिको फर्स्ट सेन्टेन्सको सुरुमा दिएर आउन सक्छ है यसरी पनि क्वेशन्सहरू दिन सक्छन् र यसलाई यस्तो आएको बेलामा हामी हुजको प्रयोग गर्छौं स्ट्रक्चरलाई पनि फलो गरौँ सब्जेक्ट लेखिन्छ फर्स्ट सेन्टेन्सको हुज लेखिन्छ सेकेन्ड सेन्टेन्सको के लेख्छ सेकेन्ड सेन्टेन्स एक्सेप्ट पोजेसिभ प्रोनाउन पोजेसिभ प्रोनाउन हामी लेख्दैनौँ जस्तै सेकेन्ड सेन्टेन्स त लेख्छौँ तर के मात्र लेख्दैनौँ त हामी भन्दा हिज लेख्दैनौँ देयर लेख्दैनौँ हर लेख्दैनौँ किनकि यहाँ हुज लेखिसकेका छौँ हामीले त्यो हुजले कसलाई हटाउने हो त हुजले सीताजलाई हटाउन सक्छ राम्सलाई हटाउन सक्छ देयरलाई हटाउँछ हिजलाई हटाउन सक्छ हरलाई हटाउन सक्छ त्यो त क्वेसन्समा भर पर्छ अनि भबहरू लेखिन्छ अनि बाँकी रहेको पुरै कुरा हामी लेख्छौँ अनि भब फर्स्ट सेन्टेन्सको भब लेख्छौँ अनि बाँकी रहेको कुरा लेख्छौँ यो डट भनेको बाँकी रहेको कुरा लेख्ने हो अनि अब फर्स्ट सेन्टेन्स कम्प्लिट लेखिन्छ अर्को स्ट्रक्चरमा कमा दिएर हुज लेखिन्छ अनि अल सेन्टेन्स एक्सेप्ट पोजेसिभ प्रोनाउन यसमा हामी सेकेन्ड सेन्टेन्सको पुरै कुरा लेख्छौँ तर कसलाई लेख्दैनौँ त हामी पोजेसिभ प्रोनाउनलाई हामी लेख्दैनौँ त्यो पोजेसिभ प्रोनाउन भनेको देयर हो हिज हो हर हो सीताज होला राम्स होला हैन यो क्वेशन्समा भर पर्छ श्याम इज अ वेल्दी बिजनेसम्यान हिज कार इज भेरी एक्सपेन्सिभ सजिलै हेरौँ श्याम हामी फर्स्ट सेन्टेन्सको सब्जेक्ट श्याम लेखिहाल्यौँ कमा दियौँ यहाँ कमा लेखेको छु मैले त्यसपछि के को पालो आयो हेरौँ हुजको पालो आयो अनि हामी के लेख्छौँ त सेकेन्ड सेन्टेन्सको एक्सेप्ट पोजेसिभ प्रोनाउन पोजेसिभ प्रोनाउनलाई हामी लेख्दैनौँ अरू सबै लेख्छौँ भनेको सेकेन्ड सेन्टेन्समा के छ त हिज छ यो हिजलाई लेख्नुपर्ने हुज लेखेपछि अनि बाँकी रहेको सबै कुराहरू हामी लेख्छौँ कि कार इज भेरी एक्सपेन्सिभ अनि फेरि के को पालो आयो स्ट्रक्चरलाई फलो गरौँ कमाको पालो आयो हामी कमा यहाँ लेख्यौँ अनि भब फर्स्ट सेन्टेन्स र बाँकी रहेको कुरा फर्स्ट सेन्टेन्सको लेख्ने हो अब फर्स्ट सेन्टेन्समा जाउँ हामी इज अ वेल्दी बिजनेसम्यान इज अ वेल्दी बिजनेसम्यान अब इज भब हो भोलि बिहान इजै भब आउँछ भन्ने छैन एक्जुलरी भबको रूपमा आर पनि आउन सक्ला एम आउन सक्ला वाज आउन सक्ला वेयर आउन सक्ला मेन भबहरूको पनि आउन सक्छन् यो कुराहरूलाई ख्याल गरिदिनुपर्छ विद्यार्थी भाइ बहिनीहरूले क्रियापदलाई अनि बाँकी रहेको कुरा छ सजिलो छ अ वेल्दी बिजनेसम्यान थियो हामी जस्ताको जस्तै लेखौँ ओमिट भनेको डिलिट गर्नु हो हामी के डिलिट गर्छौँ त यहाँनिर हिज डिलिट गर्छौँ किन श्याम पहिलो सेन्टेन्समा श्याम आएको छ सेकेन्ड सेन्टेन्समा श्यामको सट्टा के आएको छ त हिज आएको छ त्यही भएर हिजलाई कसले हटाइदियो हुजले हटाइदियो सेकेन्ड स्ट्रक्चर इज क्वाइट इजी फर्स्ट सेन्टेन्स पुरै लेखिन्छ श्याम इज अ वेल्दी बिजनेसम्यान हुज कार इज भेरी एक्सपेन्सिभ यहाँनिर जुन यो हुज कार जुन छ हुज कार इज एक्सपेन्सिभ छ यो नन डिफाइनिङ रिलेटिभ क्लज हो अब यहाँ पनि यो हुज कार इज भन्ने जुन छ यो पनि नन डिफाइनिङ रिलेटिभ क्लज हो अब हामी हुजको प्रयोग गरिसकेपछि लेट्स सी द नेक्स्ट स्लाइड अब हामी यहाँनिर वेयरको प्रयोग गर्छौँ वेयर भन्ने बित्तिकै हामी ठाउँलाई बुझाउँछ प्लेसलाई बुझाउँछ यसमा केही पनि डाउट छैन र प्रश्नमा कहिलेकाहीँ के आइदिन सक्छ भने हामीलाई हुजको वेयरको दिने प्रश्नमा देयर आइदिएको हुन्छ ख्याल गर्नुपर्ने कुरा हो यो देयर प्रश्नमा देयर हुन्छ जस्तै हेरौँ जनकपुर इज अ फेमस रिलिजियस प्लेस अफ नेपाल गढे सीता वाज बर्न देयर यहाँनिर के छ त देयर छ यो देयर के को रिलेसनसिप देयरको रिलेसनसिप कोसँग छ त हेरौँ त देयरको रिलेसनसिप भनेको हाम्रो जनकपुरसँग छ त्यसले गर्दाखेरि अब जनकपुरलाई हामी देयरलाई के गर्ने हो त रिप्लेस गर्ने हो के राखेर वेयर राखेर हेरौँ जनकपुर इज अ फेमस रिलिजियस प्लेस अफ नेपाल वेयर गडेस सीता वाज बर्न अब यो देयर यहाँ लेख्नु हुँदैन कहिले कस्तो विद्यार्थीहरूले वेयर गडेस सीता वाज बर्न देयर यो वेयर पनि लेख्ने अनि देयर पनि लेख्ने गरेको पनि पाइन्छ यस्तो लेख्यो भने सेन्टेन्स रङ हुन्छ जुन रिलेटिभ प्रोनाउन हामीले प्रयोग गरेका छौँ र त्यो रिलेटिभ प्रोनाउनले कसलाई हटाइदिएको छ भन्ने कुरा ख्याल गर्नु जरुरी छ यहाँ वेयरले कसलाई हटाइदिएको छ देयरलाई हटाइदिएको छ हामीले यसरी भने पनि पाउँछौँ जनकपुर कमा वेयर गडेस सीता वाज बर्न कमा इज अ फेमस रिलिजियस प्लेस अफ नेपाल यो लेखे पनि पाइन्छ मार्क्स तर कमा हामीले चाहिँ लेख्नै पर्छ कमा लेखिएन भने नन डिफाइनिङ रिलेटिभ क्लज रङ हुन्छ अब हामी व्हिचको प्रयोग गर्छौँ विथ थिङ्स एन्ड एनिमल्स त व्हिचको प्रयोग गरिन्छ र एउटा कुरा म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने
नन डिफाइनिङ रिलेटिभ क्लजमा कहिले पनि द्याटको प्रयोग हुँदैन. वी मस्ट नट युज द्याट इन नन डिफाइनिङ रिलेटिभ क्लज. कुरालाई ख्याल गर्नुपर्छ. जहिले पनि हामी विचकै प्रयोग गर्ने हो नन डिफाइनिङ रिलेटिभ क्लज आएमा. जस्तै हेरौँ, देयर इज वाइन इन द बटल, इट सिम्स टु बी रेड. अब हामीले फर्स्ट सेन्टेन्स पुरै लेख्ने, कमा लेखेर विच लेख्ने, अनि सेकेन्ड सेन्टेन्सको भर्ब लेख्ने, अनि बाँकी रहेको कुरा लेख्ने. तर केलाई हटाउने त? ओमिट वाट विच रिप्लेसेस. कसलाई हटाइदिन्छ त? विचले. जे विचले रिप्लेस गर्दछ. जस्तै यहाँनिर विचले कसलाई रिप्लेस गरेको छ त? इटलाई रिप्लेस गरेको छ. कहिलेकाहीँ विचले द हाउसलाई रिप्लेस गरिदिन सक्छ. कहिलेकाहीँ द बिल्डिङ्स भनेर आउला, द बिल्डिङ्सलाई विचले रिप्लेस गर्न सक्छ. कहिलेकाहीँ बुक्सहरू भनेर आएको हुनसक्छ, बुक्सहरूलाई रिप्लेस गरिदिन्छ. वस्तुलाई रिप्लेस गर्ने काम गर्छ. जस्तै हामीले हेरौँ, देयर इज वाइन इन द बटल विच सिम्स टु बी रेड. यहाँनिर विच लेख्यो, विचको अगाडि यहाँनिर कमा छ. विच लेखेपछि हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ? विच लेखियो, तर हामीले यो कसलाई हटाउनको लागि लेखेको त? इटलाई हटाउनको लागि लेखेको. विच सिम्स टु बी रेड. अब ओमिट ओन्ली इट भनेको छ. ओमिट भनेको डिलिट गर्नु भनेको हो. अब हाउ टु युज वेन. वेनको प्रयोग कस्तो बेलामा गर्ने त? विथ टाइम, समयसँग गर्ने. अब प्रश्नमा कहिलेकाहीँ लास्ट विक हुनसक्छ, लास्ट फ्राइडे हुनसक्छ होइन. अब समयलाई जनाउने हो वेनले. र फर्स्ट सेन्टेन्स पुरै लेख्ने, कमा लेख्ने, वेन लेखिन्छ. सेकेन्ड सेन्टेन्सको सबै लेखिन्छ. तर के लेखिँदैन त? टाइम मोड. कुन टाइम मोडलाई वेनले रिप्लेस गर्ने, त्यो टाइम मोड चाहिँ हामी लेख्दैनौँ. जस्तै हेरौँ, स्प्रिङ सिजन इज द बेस्ट सिजन, फ्लावर्स स्टार्ट ब्लुमिङ इन द सेम सिजन. अब भनेको छ स्प्रिङ सिजन इज द बेस्ट सिजन, कमा वेन फ्लावर्स स्टार्ट ब्लुमिङ भनेर लेखौँ. इन द सेम सिजन लेख्नु पर्दैन, किनकि इन द सेम सिजन भनेकै के हो त? स्प्रिङ सिजन हो, जसलाई हामीले केले जोडिसकेका छौँ त? वेनले जोडिसक्यौँ. स्प्रिङ सिजन इज द बेस्ट सिजन वेन फ्लावर्स स्टार्ट ब्लुमिङ. अब हामी लास्ट स्लाइडमा जान्छौँ. ओके, दिस इज द लास्ट स्लाइड अफ टुडेज क्लास. लेट्स सी सम क्वेसन्स. कसरी क्वेसन्सहरू स्टुडेन्टहरूलाई सोध्छ त? स्टुडेन्ट्स हेभ बिन आस्क्ड this type of questions in the examinations in this way. Finally Browns, we see the question. Let's see. So finally Browns भनेको छ नि, यो र decided to retire भन्ने एउटै सेन्टेन्स हो. यो finally Browns decided to retire भन्नु एउटा सेन्टेन्स हो, र Willis had been sharing an office भन्नु अर्को सेन्टेन्स हो. र यहाँनिर ब्राकेट दिएको भएर विद्यार्थीहरू कन्फ्युज हुने गरेको पाइन्छ. तर कन्फ्युजनमा बस्नु हुँदैन. यो ब्राकेटभित्रको सेन्टेन्स सेकेन्ड सेन्टेन्स हो भनेर बुझ्नुपर्छ. फाइनली यसरी सोधेको क्वेसन्स हो यो खास. फाइनली ब्राउन्स डिसाइडेड टु रिटायर, विलियस ह्याड बिन सेयरिङ एन अफिस विथ हिम. अब हामीले यसलाई यो दुईवटा सेन्टेन्सेसहरू छन्. दुईवटा सेन्टेन्सहरूमा कसरी जोड्ने त भन्दा, यो फाइनली ब्राउन्स छ, यो ब्राउन सेकेन्ड सेन्टेन्समा विथ हिम भनेर हिम भनेर आएको छ. अब यसलाई हामीले फाइनली ब्राउन्स, अब यो अब्जेक्ट प्रोनाउन भएर आयो, विथ हुम लागिहाल्छ. किन विथ लाग्छ? विथ यहाँनिर अब्जेक्ट प्रोनाउनको अगाडि छ. विथ हुम लेखियो, अनि सेकेन्ड सेन्टेन्सको हामी सबै लेख्छौँ, तर के मात्र लेख्दैनौँ त? हो यो विथ र हिम लेख्दैनौँ हामी. किनकि विथ र हिम भनेको के हो त भन्दा विथ हुम हो. फाइनली ब्राउन्स विथ हुम विलिस ह्याड बिन सेयरिङ एन अफिस डिसाइडेड टु रिटायर, यो लेखे पनि पाइन्छ. फाइनली ब्राउन्स डिसाइडेड टु रिटायर विथ हुम विलिस ह्याड बिन सेयरिङ एन अफिस, यो लेखे पनि पाउँछौँ. अमिट भनेको डिलिट गर्ने हो, हिमलाई के गरिदिन्छौँ हामी? डिलिट गरिदिन्छौँ दुईवटा सेन्टेन्सेसहरू जोड्ने बेलामा. अब द ओल्ड हाउस एउटा सेन्टेन्स हो, अनि वाज फाइनली सोल्ड के हो त? अनि त्यसले गर्दाखेरि हामी द ओल्ड हाउस र वाज फाइनली सोल्ड, यसलाई पहिलो सेन्टेन्स मानौँ. द फ्यामिली ह्याड लिभड इन इट फर 300 इयर्स अर्को सेन्टेन्स हो. जस्तै हेरौँ, द ओल्ड हाउस वाज फाइनली सोल्ड, द फ्यामिली ह्याड लिभ इन इट फर 300 इयर्स. अब हेर्नुहोस्, ओल्ड हाउसलाई कसले जनाइदिएको त? यहाँनिर हो यो इटले जनाएको. अब यो वस्तु भनेर आएको छ. द ओल्ड हाउस इन विच, अब इन कहाँबाट आयो? इन हो यो इटको अगाडि इन छ,
इट यहाँनिर यसैलाई हामी यहाँ लिएर गएको, यो पनि प्रिपोजिसन्स नै हो। द ओल्ड हाउस इन विच द फ्यामिली ह्याड लिभ्ड, के हट्यो त? इन र इटलाई हटाइयो, इनलाई त हामी अगाडि लिएर गएका छौँ र इटलाई हामी के भनेर लिएर गएका छौँ? विच भनेर लिएर गएका छौँ। लिभ्ड फर 300 years वाज फाइनली सोल्ड। Mary noticed that he was wearing her ring. She had lost it 5 years before. Mary noticed that he was wearing her ring, comma, which she had lost 5 years before. यहाँ it ring को कुरा भइरहेको छ, यहाँ ring को कुरा भएको थियो। ring भनेको वस्तु हो, यहाँ it ले आएको छ। यसलाई it लाई हटाउनको लागि हामी यहाँनिर which लेख्यौं। अहिले यसको अगाडि प्रिपोजिसन छैन, त्यही भएर हामी प्रिपोजिसन्स लेखेनौं। Students, please share, like and write some comments in my video. Thank you for watching this video.